हाई एभ्रीवन, नमस्ते। एमी फुरलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हाम्रो 10,000 भन्दा बढी भ्युअर्सहरूले यो ब्रेभ ब्राउजर चाहिँ डाउनलोड गरिसक्नु भएको छ। हजुरहरूको इन्टरनेट चलाउने एक्सपिरियन्स एकदमै राम्रो भएको छ। पक्कै पनि आफ्नो डाटाहरू इन्टरनेटमा सेल हुनबाट बच्नलाई भए पनि हाम्रो सबै भ्युअर्सहरूले यो ब्रेभ ब्राउजर डाउनलोड गर्नुहोला। यो डाउनलोड गर्ने लिङ्क चाहिँ हजुरहरूले कमेन्ट बक्समा पाउनुहुनेछ। त्यहाँ क्लिक गरेर हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। आज मैले हजुरहरूको लागि सोयाबिनको कबाबको रेसिपी लिएर आएकी छु। यो बनाउन एकदमै नै सजिलो छ। ल, बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा हामीलाई चाहिन्छ सोयाबिनको यो चङ्क्स। हेर्नुहोस् त, म हजुरहरूलाई नजिक ल्याएर पनि देखाउने छु। यसलाई चाहिँ मैले अहिले भिजाएको छैन, पछि हामी यसलाई भिजाउँछौँ तातो पानीले। त्यसै गरी हामीलाई चाहिन्छ फ्रेस धनियाँ। कबाब फ्राई गर्नको लागि हामीलाई तेल पनि चाहिन्छ। त्यसै गरी मैले यहाँ थोरै मैदा लिएकी छु। मसिनो गरी काटेको प्याज, त्यसै गरी नै काटिएको यो हरियो खुर्सानी, मसिनो गरी काटेको लसुन, यो चाहिँ चाट मसला हो। र हामीलाई नुन पनि चाहिन्छ। त्यसै गरी यहाँ मैले थोरै गरम मसला पनि लिएकी छु। बेसार र रातो खुर्सानीको धुलो पनि चाहिन्छ। अब यो सोया चङ्क्सलाई हामी भिजाउँछौँ। मैले चाहिँ यहाँ तातो पानी राखेकी छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो पानी कतिको तातो छ भनेर। अब हजुरहरूले यसलाई एकछिन यसरी नै मैले भिडियोमा देखाए जसरी चलाउँदै यसलाई भिजाउनु होला, ताकि यो छिटो भिजोस् भनेर हो। अब हजुरहरूले 15 मिनटको लागि केसीले यसलाई छोपिदिनु होला। राखेको 15 मिनट नै भइसकेको छ। यसलाई म खोलेर पनि हजुरहरूलाई देखाउनेछु। ल, हेर्नुहोस् त कति मजाले यो भिजिसकेको छ। हजुरहरूलाई म एउटा निचारहरू पनि देखाउनेछु। ल, हेर्नुहोस् त कति मजाले यो भिजिसकेको छ। अब भिजेको यो सोया चङ्क्सबाट हामी पानी निचारेर फाल्छौँ। यसरी नै बाँकी सबै भिजेको सोया चङ्क्सबाट हजुरहरूले पानी निकाल्नुपर्ने हुन्छ। ल, हेर्नुहोस् त मैले चाहिँ सबै निचारेर पनि भ्याइसकेकी छु। अब यो भिजेको सोया चङ्क्सलाई हामी मिक्सरमा राखेर मिक्स गर्छौँ। मसँग चाहिँ ठुलो मिक्सचर छ, म एकैचोटि यो सबै मिक्स गर्न लागेकी छु। हजुरहरूसँग चाहिँ सानो मिक्सचर छ भने थोरै थोरै गरेर पनि मिक्स गर्न सक्नुहुन्छ। अब यसमा सबै इन्ग्रिडियन्ट्सहरू पनि राखिदिनु होला। मैले राखेँ मसिनो गरी काटिएको प्याज, त्यसै गरी काटिएको लसुन, त्यसै गरी काटिएको हरियो खुर्सानी, फ्रेस धनियाँ, स्वाद अनुसार नुन, बेसार, रातो खुर्सानीको धुलो, त्यसै गरी चाट मसला, गरम मसला र यो थोरै मैदा पनि राखेर राम्रोसँग मिक्स गर्नुहोला। यसमा हामी पानी राखेर चाहिँ मिक्स गर्दैनौँ, किनभने सोया चङ्क्समा नै अलिअलि पानी हुन्छ। हामीले जति नै निचार्दाखेरि पनि त्यही भएर यसमा हामी पानी राख्दैनौँ मिक्स गर्दा। राम्रोसँग यहाँ मिक्स भइसकेको छ। म हजुरहरूलाई चलाएर पनि देखाउनेछु कतिको मसिनो भयो भनेर। ल, हेर्नुहोस् त कति मजाले यो मसिनो भइसकेको छ। अब यसलाई केसैमा निकाल्नु होला। मैले चाहिँ एउटा भाँडोमा खनाएर राखिसकेकी छु र हातमा मैले थोरै तेल पनि लगाइसकेकी छु। ल, हेर्नुहोस् त दुइटै हातमा। अब यो जुन भर्खरै बनाएको मिक्सचरबाट चाहिँ थोरै लिएर यसरी हामी कबाबको सेप दिन्छौँ गोलो गोलोमा। यो चाहिँ मैले स्पेसली भेजिटेरियन भ्युअर्सहरूको लागि बनाएकी हुँ भने नन भेजहरूले पनि यो ट्राई गर्नुहुँदाखेरि चाहिँ पक्कै पनि मिठो मानेरै खानुहुन्छ। ल, हेर्नुहोस् त कुरा कुरामा हाम्रो यो कबाबको जुन गोलाई हेर्नुहोस् त मजाले बनिसकेको छ। यसरी नै बाँकी सबै यो मिक्सचरबाट हजुरहरूले बनाउन सक्नुहुन्छ। म फेरि एउटा बनाएर देखाउनेछु हजुरहरूको लागि। हेर्नुहोस् त कति सजिलो छ। थोरै हातमा मिक्सचर लिएर यसलाई सुरुमा थोरै गोलो बनाउनु होला, त्यसपछि यसलाई बिचमा थिचेर चारैतिरबाट गोलाइ मिलाउने मात्रै हो। एकदमै सजिलो छ। हजुरले बनाउनु भयो भने सोच्नुहुन्छ ओहो कति सजिलो रहेछ भनेर।
यसरी नै बाँकी सबै मिक्सरबाट बनाउनु होला। ल हेर्नुहोस् त, मैले चाहिँ सबै बनाएर पनि भ्याइसकेकी छु। अब हामी यसलाई फ्राई गर्न जाँदैछौँ। ल हेर्नुहोस् त, अगाडि पछाडि कति मजाले यो गोलो बनिसकेको छ हाम्रो। अब हिट अन गरेर एउटा प्यान बसाल्नु होला। त्यसमा हजुरहरूले फ्राई गर्नको लागि तेल राख्नु होला, धेरै पनि राख्नु पर्दैन। तेल तातिसकेको छ, अब यसमा हामी फ्राई गर्छौँ। अब एकचोटिमा प्यानमा कति अट्छ त्यही अनुसार हजुरहरूले फ्राई गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ 6 वटा राखेकी छु। यो फ्राई गर्दा चाहिँ हजुरहरूले हिट चाहिँ मिडियममा राख्नु होला। लगभग 2 मिनट फ्राई गर्न राखिसकेपछि हामी यसलाई पल्टाउँछौँ। यसरी नै बाँकी सबै पल्टाउनु होला। र हेर्नुहोस् त, कति मजाले एक साइड पाकिसकेको छ। यो पल्टाइसकेपछि हामी फेरि 2 मिनट यसलाई पकाउन राख्छौँ। पकाउन राखेको अर्को साइड पनि 2 मिनट भइसकेको छ। अब हजुरले यसलाई पेपर टावेलमा निकाल्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, कति मजाले हाम्रो कबाब बनेर रेडी भइसकेको छ। यसरी नै बाँकी सबै हजुरले जति पनि मिक्सचर छ हामीसँग बनाउनु होला। मैले चाहिँ यहाँ सबै बनाएर पनि भ्याइसकेकी छु। र सबैभन्दा यहाँ मजाको ट्विस्ट के हो भने, यो जुन चाट मसला छ नि, हजुरहरूले माथिबाट थोरै राखिदिनु होला। यति मिठो हुन्छ कि केही पनि यसमा अचारहरू केही चाहिँदैन। अब होइन, अब हजुरहरूसँग छैन भने चाहिँ हजुरहरूले रातो खुर्सानीको जुन पेस्ट छ त्योसँग खानुभयो नि हुन्छ, केचपसँग खानुभयो नि हुन्छ, कुनै पनि अचारसँग खान सक्नुहुन्छ। र यतिकै खानु हुँदाखेरि पनि एकदम नै मिठो हुन्छ। ल हेर्नुहोस् त, कति मजाको मिठो भएको छ। मैले त मजाले गम गम खाँदैछु। हजुरहरूले पनि ठ्याक्कै यसरी नै घरमा भेज कबाब बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।